मैले तपाईँ विश्वस्त हुनुहुन्छ इम्बोस्ट कार्यान्वयनमा आउँदैन त छौँ हामी। दिनको घाम चाहिँ छर्लङ्ग छ। यो 1 2 3 यो अत्याचारको भारी हामी बोक्दैनौँ। यो असंवैधानिक हो, गैर कानुनी हो, भाषाघाती हो र आत्मघाती हो। यो फैसला अनुरूप चाहिँ भएको यो असंवैधानिक क्रियाकलाप प्रत्येक जिम्मेदार नेपालीहरूले विरोध गर्नुपर्छ। तिमीहरू स्वर्ग जाने सुनको भर्याङ हालेर चाहिँ पैसा कमाउँछौ भने कमाओ। प्रविधि संसारमा के आएको छ त्यो भित्र्या हो, तर आमाको मासु बेचेर खाने यो अत्याचार नगर। सांसद माननीयहरूलाई पनि बोल्न अनुरोध गर्दछु, तपाईहरू यदि देश र जनताको हित विपरीत हुने काम हुँदाखेरिमा पनि तपाईहरू केही पनि बोल्नुहुन्न। तपाईँ जनताको तिरेको करबाट चाहिँ भत्ता मात्रै खाएर बस्नुहुन्छ भने तपाईहरूको कुनै पनि औचित्य छैन। अहिले त यो देशमाथि बलात्कार भएको हो नि त। देशमाथि बलात्कार हुँदाखेरिमा माननीय सांसदहरू, माननीय मन्त्री बोल्न नपर्ने, प्रधान न्यायाधीश बोल्न नपर्ने, प्रधानमन्त्री बोल्न नपर्ने। अब नि सम्माननीय राष्ट्रपति तपाईँ त्यहाँ शोभायमान भएर सिँगारिएर पटारिएर सुरक्षा घोरामा लाएर सारा चाहिँ ऐस आरामले सिँगारिएर बस्नलाई मात्रै तपाईँ राष्ट्रपति हुनुभएको हो। यदि अख्तियार यसले के पनि काम गर्दैन भने त्यहाँ तपाईहरू त्यहाँ जनताले तिरेको रगत पसिनाले तिरेको कर खाएर त्यहाँ बसिरहनुको तपाईँ कुनै औचित्य छैन। त्यसलाई चाहिँ नि कुखुरा पालन गरौँ, एउटा चाहिँ पशुपालन गर्ने ठाउँ बनाऊ। यत्रो राष्ट्रमाथिको चाहिँ सारौँ सत्ता सम्पन्न राष्ट्र र जनतामाथि यत्रो अत्याचार हुँदाखेरिमा गुप्तचर निकायहरू के गरेर बसेको छ? बाख्रा चराएर बसेको छ, भेडा चराएर बसेका छौँ। यो केही माफिया तस्कर र यो रकमको प्रलोभनमा आमाको मासु बेचेर खाने अत्याचारीहरूको अत्याचार हो। अन्यायोपार्जितं द्रव्यं 10 वर्षाणि तिष्ठन्ति प्राप्ते 11 वर्षे समूलं च विनश्यति। अन्यायोपार्जितं द्रव्यं 10 वर्षाणि तिष्ठन्ति प्राप्ते 11 वर्षे समूलं च विनश्यति। नर्वेजियनको चाहिँ युबाट भन्नुहोस्, युरोपियन युनियनबाट भन्नुहोस्, धेरै ठाउँबाट चाहिँ नि यसमा लगानी गरेर त्यसलाई चाहिँ नि नेपाली अनुहारबाटै नेपाल र नेपालीको अस्तित्व सदाकालको लागि समाप्त पार्ने। प्रधान सेनापति भनेको नि जनता नै हो। जर्नल कर्नेल आइजिपी खाइजिपी जम्मै जनता नै त हुन् नि। उनीहरू चाहिँ के स्वर्गका राजा इन्द्रले पठाएका चाहिँ नि दूतहरू हुन्। इम्बोस्ट नम्बर लागू गरे। यो इम्बोस्ट नम्बर मौजूदा नेपालको संविधान 2072 को धारा 1 विपरीत, धारा 1(1) विपरीत, धारा 7(1) विपरीत, धारा 28 विपरीत, धारा 32(3) विपरीत, धारा 133(2)(3) विपरीत, धारा 274 को 1 देखि 10 सम्मको विपरीत छ। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा बडो विवादास्पद बनेको अथवा राष्ट्रघाती भनिएको इम्बोस्ट नम्बरको विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। अदालतले जुन असंवैधानिक फैसला गर्यो भनेर इम्बोस्ट नम्बरको विरुद्ध निरन्तर आन्दोलन भइरहेको छ। अहिले यातायात विभागले इम्बोस्ट नम्बर साउन 1 गतेसम्म जसरी पनि सवारी साधनमा लगाउन एक प्रकारले कडा निर्देशन दियो, तर सार्वजनिक विरोध भइसकेपछि यो इम्बोस्ट नम्बरको विरुद्धमा विभिन्न अभियन्ताहरू लगातार विरोधमा उत्रिएपछि, जनताहरू नै विरोधमा उत्रिएपछि यातायात विभाग पछाडि हच्किन बाध्य भएको छ। के यति नै मात्रै पुग्छ? साउन 1 गतेसम्म सबैले इम्बोस्ट नम्बर नलगाए पनि केही फरक नपर्ने यातायात विभागले एउटा विज्ञप्ति जारी गरेको छ। तर अभियन्ताहरू, जनताहरू यो इम्बोस्ट नम्बर सदाका लागि बन्द हुनुपर्छ भनेर अगाडि बढिरहेका छन्। अदालतको आदेशलाई कसरी रोक्न सकिन्छ, असंवैधानिक आदेश किन आयो, यसका बारेमा चुरो कुरोमा हामीले पटक पटक छलफल गरेका छौँ। के यातायात विभागले इम्बोस्ट नम्बर तत्कालका लागि साउन 1 गतेका भित्रमा जडान नगरे पनि कारबाही हुँदैन भन्दैमा यो अब रोकिएको, सकिएको, सडकदेखि सदनसम्म अत्यन्तै चर्चा र विवादको विषय बनेको इम्बोस्टको विषयमा आजको चुरो कुरोमा हामी निरन्तर इम्बोस्टको विरुद्ध आन्दोलन खबरदारी गर्दै आउनुभएका देवनागरी तथा वर्णाक्षर बचाउ अभियानका संयोजक रामेश्वर राउत
मातृदाससँग चुरोकुरोमा संवाद गर्दैछौँ। उहाँहरू किन इन्भोइस नम्बरको विरोध गरिरहनु भएको छ? यो अदालतले असंवैधानिक फैसला गर्यो, अदालतको फैसलालाई रोक्न सकिन्छ कि सकिँदैन? उहाँले बसन्तपुरमा रहेको काल भैरवदेखि लिएर नेपालका धेरै देवी देवताका मठहरूमा यसको विरुद्ध शङ्खघोष गरिसक्नु भएको छ। आज हामी उहाँसँग यसका विषयमा गम्भीर र मिहिन ढङ्गले छलफल गर्नेछौँ। सबभन्दा पहिले म चुरोकुरोमा देवनागरी तथा वर्णाक्षर बचाउ अभियानका मुख्य संयोजक रामेश्वर राउत मातृदासलाई स्वागत गर्छु। यहाँलाई चुरोकुरोमा हार्दिक स्वागत छ। हार्दिक धन्यवाद सम्पूर्ण दर्शक महानुभावहरू र तपाईँहरूलाई। शङ्ख बोकेर आउनु भएको छ, पाञ्चजन्य शङ्ख बोकेर। तपाईँसँगै म त्यो काल भैरवमा जाँदा पनि तपाईँले शङ्ख त्यहाँ शङ्खघोष गर्नुभएको थियो यसको विरुद्धमा, यो फैसलाको विरुद्धमा। तपाईँसँग गुह्यश्वरी गइयो, त्यहाँ पनि गर्नुभएको छ। अरू धेरै ठाउँ छुटे, केही दिन अगाडि मात्रै भद्रकालीमा पनि तपाईँहरूले त्यो शङ्खघोष गर्नुभएको छ। तपाईँहरू इन्भोइसका विरुद्ध यसरी लाग्नु भएको छ, खास के कारण तपाईँ देवी देवताका मठ मन्दिर शक्तिपीठहरूमा इन्भोइसका विरुद्ध लागिरहनु भएको छ? मैले यहाँबाट सुरु गरेँ। हार्दिक धन्यवाद। यसको ठुलो अर्थ र महत्त्व छ। यो पाञ्चजन्य शङ्ख भनेको यो त्यसै बद्दैन। यो कौरवीय यो दानवीय अत्याचारको विरुद्ध योगेश्वर श्री कृष्ण भगवानले यो पाञ्चजन्य शङ्ख बजाउनु भएको थियो। आज पनि एकचोटि हामी आम दर्शकलाई सुनाइदिनै पर्छ। नेपालमा त्यही कौरवीय अत्याचार सार्वभौम सत्ता सम्पन्न नेपाल र नेपालीमाथि निरन्तर रूपले भयो। अब हामीले यसलाई वैधानिक रूपले समाधान गरौँ भनेर हामीले धेरै प्रयत्न गऱ्यौँ र ती निकायहरूले जसले कानुनी रूपले आफ्नो जिम्मेवारी र जवाफदेहिता पुरा गर्नुपर्ने थियो तिनीहरूले त्यो नगरिसकेपछि हामीले यो पाञ्चजन्य शङ्खका माध्यमबाट आम नागरिकहरूलाई जागरण गराउने यो प्रयत्न गऱ्यौँ र यस निम्ति यो पाञ्चजन्य शङ्खको महानतम शक्ति र अर्थ सार्थक भएको छ। यो घडीमा म न्यायदेव कोटिलिङ कालभैरवप्रति नमन गर्दछु। योगेश माता वज्रयोगिनी, गुह्यश्वरी माता, भद्रकाली माता, सुपा देउराली, बाघ भैरव लगायतका 33 कोटी देवी देवताहरूलाई नमन गर्दछु र यो महानतम अभियानमा साथ सहयोग गर्ने, प्रेम र प्रेरणा दिनुहुने तपाईँहरू जस्ता तपाईँले चाहिँ यसलाई निरन्तर रूपले उठाइराख्नु भएको छ र पछिल्लो समयमा साप्ताहिक दैनिक पत्रपत्रिकाहरूले पनि यसलाई प्राथमिकता दिन थालेका छन्। अब धमाधम चाहिँ यसको वास्तविक र सार्थक अर्थ जनजनको मनमा पुर्याउन हामी सफल भएका छौँ। त्यस अर्थमा यसमा साथ सहयोग गर्नुहुने सबै महानुभावप्रति म नमन गर्दछु। एकपटक शङ्खको ध्वनि पनि सुनाइदिनुहुन्थ्यो कि भनेर मैले अनुरोध गरेँ। ल म अलिकति दिन्छु। यो चाहिँ पाञ्चजन्यम ऋषिकेशो देवदत्तं धनञ्जय पौण्ड्रं दद्मौ मा शङ्खं भीमकर्मा वृकोदर अक्षरं परमं ब्रह्म ज्योतिरूपं सनातनम् अक्षरं परमं ब्रह्म ज्योतिरूपं सनातनम् भाषा सुधारे सकल सुधार भाषा बिगारे सकल बिगार। ओम अक्षरं परमं ब्रह्म ज्योतिरूपं सनातनम् अक्षरं परमं ब्रह्म ज्योतिरूपं सनातनम्। धन्यवाद तपाईँलाई। अब जस्तो नि यो तपाईँले शक्तिपीठहरूमा चाहे काल भैरव कोटिलिङको कुरा गरौँ, चाहे भद्रकालीको कुरा गरौँ, चाहे गोदावरी के अरे गुह्यश्वरीको कुरा गरौँ, यी शक्तिपीठहरूमा गएर तपाईँले जुन किसिमको आराधना गर्नुभएको छ, के त्यो शक्तिको प्रभावले यो असंवैधानिक इन्भोइस नम्बरको फैसला रोकिन सक्छ अथवा यातायात विभागले जुन निर्देशन दिएको थियो, भलै अहिले केही समयलाई त्यो एकछिन त्यो पैतालाको मुनि धुलो जस्तो अथवा कार्पेट मुनिको धुलो जस्तो रोकेको अवस्था छ, के यो पुरै रोकेर यो खारेज हुन सक्छ यो शक्तिले? अब यो एउटा कुरा म तपाईँलाई प्रष्ट रूपमा भन्छु यो माध्यमबाट, यो देशको निर्माण नै त्रिकोणात्मक शक्तिबाट भएको छ। एउटा देवशक्ति, अर्को जनशक्ति र अर्को राजशक्ति, यो तीनवटा माध्यमबाट यो देशको संरचना भएको छ। यो देशको चिम्टी चिम्टी माटोमा देवशक्तिको अगम्य र
अदम्य शक्ति छ। यो कुरा भयो मैले आध्यात्मिक विद्या नाम तत्त्व ज्ञानार्थ दर्शनमको आधारमा भने। अब म कानुनको विद्यार्थी भएको हुनाले म वैधानिक धरातलबाट यो विषयलाई समाधान गर्ने तर्फ जान्छु। अहिले यिनीहरूले जो समय यो इम्पोस्ट नम्बर लागू गरे, यो इम्पोस्ट नम्बर मौजूदा नेपालको संविधान 2072 को धारा 1 विपरीत, धारा 11 विपरीत, धारा 71 विपरीत, धारा 28 विपरीत, धारा 32(3) विपरीत, धारा 133(2)(3) विपरीत, धारा 274 को 1 देखि 10 सम्मको विपरीत छ। अब यो किन ल्याइयो त भन्नु होला भने नेपालमा यो भाषाको शक्ति र सामर्थ्य यति प्रभावशाली छ र यिनीहरूले जसरी संस्कृत भाषालाई मृत भाषा भनेर पन्छाइसकेपछि त्यो संस्कृत भाषाको ठाउँमा नेपाली भाषाले ठाउँ लियो र नेपाली भाषा कसैले खस भाषा भने, कसैले पर्वते भाषा भने, अहिले हामी नेपाली भाषा भन्छौँ। यसको खास रूप चाहिँ यो प्राकृत भाषाहरू। त्यो यो प्राकृतिक भाषालाई सिद्ध्याउनको लागि यिनीहरूले 5 वटा धरातल तयार गरेका रहेछन्। एउटा झर्रोवाद, अर्को सरल र प्रविधि मैत्री, तेस्रो इम्पोस्ट नम्बर, चौथो युनिकोड र 5औं मध्यम मार्ग। यो 5 वटा माध्यमबाट 10 वर्षभित्रमा नेपालीहरूलाई सम्पूर्ण रूपले कथ्यमा मात्र सीमित राख्ने, लेख्य साक्ष्य प्रमाणहरू समाप्त पार्ने। लेख्य साक्ष्य प्रमाण समाप्त पारिसकेपछि समाज चाहिँ नि अरू सामान्य चेतना भएका पशु पन्छी र जनावरमा परिणत हुन्छन्। उनीहरूलाई सत्य तथ्य र यथार्थ कुराहरू केही पनि थाहा हुँदैन। त्यसपछि त्यसको आधारमा नेपालीहरूमाथि सम्पूर्ण रूपले अत्याचारका साङ्लाहरूले पाता कस्ने, यो अत्याचारको चाहिँ नि यो संयन्त्र डिजाइन बनाएर, यो विषाक्त योजना बनाएर यिनीहरूले यो ल्याइसकेपछि अब यो त म एउटा कानुनको विद्यार्थी भएको हुनाले यो तथ्यगत कुराहरू थाहा भइसकेपछि यो आम जनतामा जानुपर्छ भनेर हामी ल्यायौँ। अब यिनीहरूले भन्दा अहिले यो इम्पोस्ट नम्बर किन ल्याए त भन्दाखेरिमा अब इम्पोस्टका हामी बैरी र विरोधी होइनौँ र इम्पोस्ट मात्र होइन, हामी संसारमा भएका कुनै पनि भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्पराका बैरी र विरोधी होइनौँ। अङ्ग्रेजी भाषा भन्नुहोस्, फ्रेन्च भाषा भन्नुहोस्, डच भाषा भन्नुहोस्, चाइनिज भाषा भन्नुहोस्, हेब्रुस भाषा भन्नुहोस्, हिन्दी भाषा भन्नुहोस्, खान्जी भाषा भन्नुहोस्, यो सबै भाषा भनेका मानव समाजको अमूल्य प्राप्ति हो। यो अब ती प्राप्तिहरूमध्ये अब नेपाली भाषालाई चाहिँ नि सम्पूर्ण रूपले नेपालबाट चाहिँ नि विस्थापित बनाउने, यो त ठुलो अत्याचार भयो। तपाईँले विरोध गरेको भाषामाथिको अतिक्रमणको लागि मात्रै हो? यो अहिले हामीले गरेको चाहिँ नि नेपालीहरूलाई देवनागरी लिपिमा आधारित भएका वर्णाक्षर र अङ्कहरूलाई यसपछि लेख्न, देख्न र प्रयोग गर्नबाट सदाकालको लागि वञ्चित गर्ने। यो तपाईँले यिनीहरूले गरेको षड्यन्त्र भनेर जुन 5 वटा तपाईँले चाहिँ त्यो प्रमाणहरू पेश गर्नुभयो नि, झर्रोवाद, सरल र प्रविधि मैत्री, तेस्रो इम्पोस्ट नम्बर, यो अहिले तेस्रो यो इम्पोस्ट नम्बर, चौथो युनिकोड, 5औं मध्यम मार्ग, यिनीहरू भनेर तपाईँले सङ्केत गरेको नि कसलाई हो? यिनीहरू भनेर त आम दर्शक, यिनीहरू भनेको यो चाहिँ अमुक ठाउँबाट चाहिँ नि लगानी भएको छ। कहाँ हो त्यो अमुक ठाउँ? अब आज भन्नुपर्छ तपाईँ। होइन, यो कुरामा अब धेरै चाहिँ नि एनजिओ आइएनजिओहरूले जस्तो चाहिँ नि नर्वेजियनको चाहिँ नि बाट भन्नुहोस्, युरोपियन युनियनबाट भन्नुहोस्, धेरै ठाउँबाट चाहिँ नि यसमा लगानी गरेर त्यसलाई चाहिँ नि नेपाली अनुहारबाटै नेपाल र नेपालीको अस्तित्व सदाकालको लागि समाप्त पार्ने। अब यो हामीले अरूलाई गाली गलौच र आक्षेप लगाउने भन्दा पनि आज नेपाल र नेपालीको अस्तित्वलाई समाप्त पार्नको लागि नेपाली अनुहारबाटै यो जुन बेइमानी र बदमासी भएको छ। अब यो अहिले चाहिँ राज्यका उच्च पदस्थहरूमा बस्ने ठाउँदेखि अहिले हामीले भनौँ अहिले अदालतमा हामी केन्द्रित छौँ। अब अदालतलाई माध्यम बनाएर, अदालतलाई अचानो बनाएर यो इम्पोस्टको फैसला गरियो भनेपछि चोलेन्द्र शमशेर जबरा नै हो नि। यो निलम्बनको नामै नदिउँ होइन, किनभने नि जस्तो यो कुरा चाहिँ सरकारले इम्पोस्ट नम्बर अगाडि बढाएपछि 2074 मा मुद्दा पर्यो। हजुर, 2006 फागुन 2074 मा चाहिँ नि यो रोकियो। यो 2074 मा मुद्दा पर्यो। 6 फागुन 2074 मा तत्कालीन प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले यसलाई रोक्नुभयो। त्यसपछि
होइन 10 फागुनमा चाहिँ गोपाल पराजुलीले रोक्नुभयो। 6 फागुनमा मुद्दा पर्यो। 10 फागुन 2074 मा गोपाल पराजुलीले रोक्नुभयो। 27 मङ्सिर 2076 मा फेरि चोलेन्द्र शमशेर राणाले अनुमति दिनुभयो इन्भोइस नम्बर प्रयोग गर भनेपछि तपाईले नाम लिन नचाहेको पात्र नै रहेछ नि त यो इन्भोइस नम्बरलाई फैसला गरेर देशलाई राष्ट्रघातको बाटोमा लैजानु। एकदम सही कुरा तपाईले भन्नुभयो। तत्कालीन सम्मानित प्रधान न्यायाधीश गोपाल पराजुलीले धारा 7(1) लगायतका संविधान विपरीतको चाहिँ यो इन्भोइस भएको हुँदा यो लागू नगर्नु नगराउनु, गरिसकेको भए सम्पूर्ण रूपले रद्द गर्नु भनेर उहाँले अन्तरिम आदेश दिनुभएको थियो। त्यो अन्तरिम आदेशको आधारमा यो रोकिएको थियो र यिनीहरूले चाहिँ यो लकडाउनको समय पारेर 76 चैत्र 27 गते शुक्रबार इन्भोइसलाई संविधान विपरीतको चाहिँ नि दियो। 27 मङ्सिर 27 मङ्सिर शुक्रबार फैसला भयो। पूर्ण पाठ चाहिँ 2076 साल मङ्सिर 27 गते शुक्रबार यसलाई चाहिँ फुल फ्लेजमा चाहिँ फैसलाको नाममा यो असंवैधानिक निर्णय गराएर दियो र दिइसकेपछि अब यो संविधान सम्मत फैसला भइदिएको भए हामीले बोल्ने ठाउँ थिएन। अब यो अहिले जुन मैले संविधानको उल्लेख गरेँ यो संविधानको धारा 1(1), संविधानको धारा 7(1), संविधानको धारा 28 लगायतका विपरीत भयो। अब संविधानको धारा 7(1) ले अहिले पनि त्यो मौजुदा छ, त्यो संशोधन भएको पनि छैन, खारेज भएको पनि छैन। संविधानको धारा 7(1) ले यो सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरी लिपिमा आधारित नेपाली भाषामा हुनेछ, किटानी संवैधानिक प्रावधान छ। धारा 28 ले प्रत्येक नेपालीलाई गोपनीयताको हक प्रत्याभूत गरेको छ। त्यो गोपनीयताको हक म खोल्दिनँ बोल्दिनँ भन्यो भनेदेखि सर्वोच्च अदालतको पूर्ण इजाजतले पनि यसलाई बाध दिएर विवश बनाउन सक्दैन। त्यस्तो संवैधानिक किटानी संवैधानिक प्रावधान हुँदाहुँदै त्यसलाई लत्याएर संविधान र अदालतलाई अचानो बनाएर सम्मानित सर्वोच्च अदालतको समेत मान मर्दन गरेर चाहिँ यो निर्णय गराइयो र यसलाई फैसला भन्नु मिल्दैन। किनभने डक्ट्रिन अफ म तपाईँलाई आउँछु डक्ट्रिन अफ परिक्रिमले के भन्छ भने कुनै पनि निर्णय फैसला हुनको लागि मौजुदा संविधान अनुरूपको निर्णय हुनै पर्दछ। यो कानुनी सर्वमान्य सिद्धान्त छ। यो संयुक्त राष्ट्रसङ्घको बडापत्र समेतको विरुद्धमा छ। संयुक्त राष्ट्रसङ्घको बडापत्रले कुनै पनि देशको भाषा साहित्य कला संस्कृतिलाई माटियामेट हुने कुनै पनि गतिविधि गर्नु हुँदैन पाइँदैन भन्ने किटानी प्रावधान छ। र अहिले देवनागरी लिपि भनेको हामी 127 जात जाति भाषा साहित्य कला संस्कृतिलाई अवलम्बन गरिरहेको लिपि हो। अब यो लिपिलाई एकसाथ हाम्रा सवारीका साधनहरूबाट यसपछि लेख्न देख्न र प्रयोग गर्नबाट सदाकालको लागि वञ्चित गर्ने एउटै हो। म आउँछु त्यसपछि अर्को हेर्नुहोस् यसले आर्थिक भार यति ठुलो आर्थिक भार असंवैधानिक रूपले आम नागरिकलाई दिनु चाहिँ यो चाहिँ मूर्खतापूर्ण अत्याचार हो। अब यो चाहिँ कुनै पनि हालतमा मान्य र स्वीकार्य हुन सक्दैन हुँदैन र यो भएको हुनाले अब हामीले चाहिँ नि आम कानुन व्यवसायहरू तपाईले त्यो धारा नै उल्लेख गर्नुभयो। संविधानको धारा तपाईले उल्लेख गरेका धारामा नेपाली कामकाजको भाषा अथवा अक्षरहरू के देवनागरी लिपिमा हुनुपर्छ भन्ने छ? किटानी संवैधानिक तपाईलाई अनि हाम्रा प्रधान न्यायाधीशले संविधान पढ्नु भएको छैन? अनि के आधारमा टेकेर उहाँले त्यस्तो फैसला गर्नु? यो त जानी बुझिकन योजनाबद्ध ढङ्गले अब अहिले हामी अध्ययन गर्दैछौँ। यो फैसला नै कुनै एउटा अमुक होटलमा बसेर त्यसको एउटा अमुक होटलबाट चाहिँ यसको तयारी पारेर त्यो संवैधानिक इजलासबाट घोषणा मात्रै गराइएको। यो संवैधानिक इजलासमा लगेर फैसला गर्नु पनि मुद्दै थिएन। मुद्दै होइन, यो सामान्य इजलासमा गरेको। सामान्य इजलासमा लगेर गरे हुने भनौँ विरोध इजलास है। संवैधानिक इजलासबाट गरेपछि संवैधानिक इजलासबाट भएका फैसलाको पुनरावलोकन हुँदैन। त्यो पुनरावलोकन हुन नपाओस्, जनताको मुख चाहिँ सधैँभरिको लागि बन्द गरौँ भन्ने दुष्प्रयासबाट यो भएको हो। त्यसैले यो असंवैधानिक हो, गैर कानुनी हो, भाषाघाती हो र आत्मघाती हो। यो फैसला अनुरूप चाहिँ भएको यो असंवैधानिक क्रियाकलाप प्रत्येक जिम्दा नेपालीहरूले विरोध गर्नुपर्छ। हरेक जिम्दा नेपालीहरूले यसलाई पूर्णतः यसलाई चाहिँ बहिष्कार गर्नुपर्छ
यो प्रयोग गर्नु हुँदैन। जो जसले चाहिँ यसलाई प्रयोग गर्नुभएको छ उहाँहरूले तुरन्त यसलाई चाहिँ हटाएर तपाईँलाई म के जान्न चाहन्छु भने नि तपाईँले यति भनिरहँदा त्यो फैसलामा भएको महत्त्वपूर्ण कुरा हाम्रो नागरिकतामा पनि अङ्ग्रेजीमा भाषामा उल्लेख छ, हाम्रा सर्टिफिकेटहरू अङ्ग्रेजीमा लेखिएका छन्, त्यसै गरी इन्भोइस नम्बर पनि अङ्ग्रेजीमा लेखिएको हो भनेर उहाँहरूले फैसला गर्नु भएको छ। हामीले त्यसलाई मैले अघि नै भने हामी अङ्ग्रेजी भाषाका कुनै पनि भाषाका विरोधी हुँदै होइनौँ। अहिले यो नागरिकता परिचय पत्रमा त्यही गरिएको छ। यो असंवैधानिक काम धमाधम गरिएको छ। संविधान एकतिर छ, काम अर्कोतिर। ठिक छ, अङ्ग्रेजी भाषा राख्नुपर्छ भने शिरभागमा संविधानले संवैधानिक प्रावधान भएको नेपाली भाषामा पहिला राख्नु पर्यो, त्यसपछि अरू कुन कुन भाषामा राख्नुपर्छ राख्नु पर्यो। राज्यका उच्च तहमा रहेका व्यक्तित्वहरूबाट नै मौजुदा संविधान विपरीतको काम हुन्छ भने संविधान कसले वनका बाघ भालुको लागि बनाइदिएको हो संविधान? रुखका चराहरूको लागि हो संविधान? ऐन कानुन नीति नियम कसको लागि? राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि प्रधान न्यायाधीशदेखि सम्पूर्ण न्यायाधीशदेखि सबै नागरिकले आफ्नो देशको मौजुदा ऐन कानुन र संविधानलाई मान्नु पर्यो, परिपालना गर्नु पर्यो। हामीले अहिले जुन काम गरिरहेका छौँ, यो अभियान थालेका छौँ, यो हाम्रो व्यक्तिगत स्वार्थ परिपूर्तिको लागि हामीले गरेका होइनौँ। यो आम नागरिकहरूको हित प्रयोजनको निम्ति उनीहरूले पाएको नैसर्गिक भाषिक अधिकार। त्यसो भए प्रधान न्यायाधीश तत्कालीन अब निलम्बित प्रधान न्यायाधीश भनौँ न, होइन म नामै लिनु, होइन म किन उहाँको नाम लिन खोजिरहेको छु भने उहाँ नेपाली नागरिक त हो नि, उहाँले संविधान पढ्नु भएको छ नि, उहाँ कानुन पढेरै प्रधान न्यायाधीश भएको होला नि, आशा गरौँ। त्यो व्यक्तित्व, त्यो प्रधान न्यायाधीश भएको व्यक्तित्वले संविधानको धारा बाझिने गरी फैसला गरेपछि उहाँलाई के भन्ने त हामीले आर्थिक प्रलोभनमा पर्नुभयो अथवा डर त्रासमा पर्नुभयो अथवा तपाईँले भनेको जस्तो नेपाली भाषा समाप्त पारेर देशै समाप्त पार्ने खेलमा उहाँलाई आर्थिक प्रलोभन त हो नै। यो मैले भनेको होइन कि तपाईँले चाहिँ नि यो महालेखा परीक्षाको प्रतिवेदनमै त्यो छ, मैले अहिले होइन, म तपाईँलाई त्यो नै दिन्छु, हामीसँग मौजुदा छ। 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ चाहिँ नि राज्य कोषबाट निकास गरेर आफ्नो भाषालाई समाप्त पार्नको लागि त्यो अर्को विदेशी कम्पनीलाई राज्य कोषबाट त्यत्रो रकम निकासी गरेर त्यसबाट कमिसन यिनीहरूले खाएर नागरिकहरूको चाहिँ नि आम नागरिकहरूको चाहिँ नि अधिकार समाप्त पार्नलाई यो जघन्य र अक्षम्य अपराध हो। भनेपछि यो अपराधको सम्बन्धमा हामीले अख्तियारलाई पनि हामीले चाहिँ यो प्रमाणसहित उसलाई गऱ्यौँ र अख्तियारले अहिले चाहिँ नि मुखमा ताल चलाएर बसिरहेको छ। हामीले अख्तियारलाई भनेको छौँ, यदि अख्तियार यसले के पनि काम गर्दैन भने त्यहाँ तपाईँहरू त्यहाँ जनताले तिरेको रगत पसिनाले तिरेको कर खार त्यहाँ बसिरहनुको तपाईँ कुनै औचित्य छैन। त्यसलाई चाहिँ नि कुखुरा पालन गरौँ, एउटा चाहिँ पशुपालन गर्ने ठाउँ बनाऊँ अथवा चाहिँ कुनै विद्यालय बनाइदिए हुन्छ। यदि अख्तियारले जनताको चाहिँ यस्तो अधिकार चाहिँ नि यत्रो जनता राज्यको अपचलन गराएर चाहिँ नि काम गर्दै हुँदा मुखा तालचा लगाएर बस्छ, काना तेल हालेर बस्छ भनेदेखि त्यो अख्तियारको औचित्य के हो? त्यो त्यहाँ बसिरहनुको के अर्थ? र हामीले प्रधान न्यायाधीशलाई पनि भनेका छौँ, प्रधान सेनापतिलाई हामीले चाहिँ नि लिखित रूपमै दिएका छौँ। अब तपाईँले प्रधान सेनापतिलाई लिखित रूपमा दिएका छौँ भन्नुभयो। सबैभन्दा बढी इम्बोस्ट प्रयोग गर्ने नेपाली सेना देखिरहेको छ, सबैभन्दा बढी इम्बोस्ट प्रयोग गर्ने नेपाल प्रहरी देखिरहेको छ। तपाईँ जुन सुरक्षाकर्मीहरूलाई आशा गरेर ध्यान आकर्षण गराउनु भएको छ त्यही नै इम्बोस्ट प्रयोग भइरहेछ। अनि कसरी यो सम्भव देख्नु? अनि यो आश्चर्य र अचम्मको यही छ। अब ती निकायहरू भनेका राष्ट्र र जनताको सुरक्षा प्रयोजनको निम्ति गठित भएका संस्था हुन्। तिनले देश र नागरिकहरूको रक्षा गर्नुपर्ने तिनीहरूकै साधनहरू अरू देशबाट नियन्त्रित हुने, अरूबाट चाहिँ नि ट्र्याकिङ हुने त्यस्तो साधन प्रयोग गर्नु भनेको यो लाजमर्दो र यो चाहिँ नि बडो हास्यास्पद कुरा हो। म तपाईँकै माध्यमबाट चाहिँ नि सम्मानित राष्ट्रपति समक्ष, सम्मानित प्रधान न्यायाधीश, सम्मानित प्रधानमन्त्रीज्यूसम्म अनुरोध गर्दछु, हामीले उहाँहरूलाई पटक पटक गएर चाहिँ नि भेट्यौँ पनि तपाईँहरू त्यहाँ सजिएर बस्नको निम्ति तपाईँहरू 30 लाख 40 लाख वर्षका चाहिँ पदाधिकारी होइन। तपाईँहरूले यो राष्ट्र र जनताको हित रक्षाको निम्ति त्यो प्रयोजनको निम्ति गठित भएका तपाईँहरू निकायहरू हो। हामीले त्यही कारणले तपाईँहरूलाई चाहिँ नि कर तिरेर पालेका छौँ। तपाईँहरूले र देश र जनताको अधिकार, देश र जनताको गोपनीयता नै समाप्त हुने क्रियाकलाप हुँदाखेरि तपाईँहरू केही पनि बोल्नु हुँदैन, तपाईँहरू केही पनि काम गर्नु हुँदैन भने तपाईँहरू त्यहाँ बसिरहनुको कुनै औचित्य छैन। समय र समाजले त्यो दिन ल्याउँछ र म सार्वभौम सत्ता सम्पन्न
नेपाली जनताका प्रतिनिधि सभाबाट केही आवाज उठ्यो। ती सम्पूर्ण माननीयहरू विशेष गरी गगन कुमार थापाले यसको सम्बन्धमा दर्मिलो ढङ्गले बोल्नुभयो। लगायतका अरू सांसद माननीयहरूलाई पनि बोल्न अनुरोध गर्दछु। तपाईँहरू यदि देश र जनताको हित विपरीत हुने काम हुँदाखेरिमा पनि तपाईँहरू केही पनि बोल्नुहुन्न। तपाईँ जनताको तिरेको करबाट चाहिँ भत्ता मात्रै खाएर बस्नुहुन्छ भने तपाईँहरूको कुनै पनि औचित्य छैन। तपाईँहरूलाई हामीले रगत बगाएर पसिनाका धारा बगाएर आन्दोलन गरेर ल्याएको नेपाल र नेपालीको अस्तित्व माटियामेट गर्नको लागि ल्याएका होइन। संसदको कुरा तपाईँले उठाइरहँदा गगन थापाले उठाउनु भएको विषय जनतालाई शास्ति नदिउँ, यति छिटो नगरौँ, सबै कुरा मिलाएर गराउँ, यो हतार भयो, हतारमा नगरौँ, रोकौ गर्न सकिँदैन भनेर भन्नुभएको छ। उहाँले देवनागरी लिपिमाथि प्रहार भयो भनेर बोल्नु भएको छ। देवनागरी प्रसङ्गमा केही भन्नुभयो, उहाँलाई सबै जानकारी नहुन पनि सक्छ। तर हामीलाई बोलाइयोस् न त्यहाँ। अब यो देशका गगन थापालाई तपाईँले भन्नु पर्यो नि गएर। अब यो भाषा सिद्ध्याउने काममा अब हामी इम्पोस्टका विरोधी होइनौँ। जस्तो चाहिँ नि हेर्नुहोस्, जापानमा खान्जी भाषामै इम्पोस्ट छ, चाइनामा चाइनिज भाषामै छ, अब बङ्गलादेशमा छ, पाकिस्तानमा छ, भारतमै छ, इजरायलमा उनीहरूको हेब्रू भाषामा छ, बङ्गलादेशमा बाङ्ला भाषामा छ। भनेदेखि हाम्रो नेपालमा हाम्रो नेपाली देवनागरी लिपिमा आधारित भएका वर्णाक्षरलाई नै इम्पोस्ट गरौँ। तर विदेशीहरूलाई अप्ठ्यारो हुने भयो, गाह्रो हुने भयो, यहाँ विदेशीहरू पनि आउँछन्, त्यसकारण अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषा भएको हुनाले गरिएको भन्ने उनीहरूको दलिल छ, उनीहरूको तर्क छ। उडन्ते बकवास हो यो, नितान्त भ्रमित कुरा हो। नेपालमा भएका सवारी साधन बेलायतमा गुड्दैनन्, चाइनामा गुड्दैनन्, भारतमा गुड्दैनन्, चीनमा गुड्दैनन्, जापान। विदेशीहरू त आउँछन् नेपालमा। नेपालीहरू त विदेशमा छन् नि, नेपालीहरू विदेशमा छन्। विदेशमा चाहिँ नेपाली भाषामा राखिन्छ इन्भोइस नम्बर। नेपालमा जति पनि हामीले ऐन कानुन संविधानको तर्जुमा गरेका छौँ र हाम्रा सवारीका साधन त्यो नेपालीहरूको लागि हो नि त, विदेशीहरूको लागि हो। फेरि अर्को कुरा अहिले तपाईँले एउटा हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घका सम्पूर्ण सवारीका साधनहरूमा शिरभागमा बकाइदा साथ देवनागरी लिपिमा आधारित नेपाली भाषामा छ, तल अङ्ग्रेजी भाषामा छ। जति पनि दूतावासका सवारी साधनहरूमा बकाइदा शिरभागमा देवनागरी लिपिमा आधारित नेपाली भाषामा छ, तल अङ्ग्रेजी भाषामा छ। ठिक छ, दुईटै भाषामा भए तपाईँलाई आपत्ति होइन। अङ्ग्रेजी भाषामाका हामी विरोधी र बैरी होइनौँ, संसारमा भएका कुनै पनि भाषाका हामी विरोधी होइनौँ। यदि राख्नुपर्छ भनेदेखि हाम्रो भाषालाई शिरभागमा राखेर अरू भागलाई राख्नुहोस् न। तर हाम्रो अस्तित्व र महत्त्व सम्पूर्ण जनताको आँत र आत्मीयता अस्तित्व जोडिएको भाषालाई सिद्ध्याउने बेइमानी गर्नुहुन्छ। तपाईँले भनिदिनुहोस् त मलाई। 1 2 3 यो कुनै पनि हालतमा यो आर्थिक लोभन गरेर जनताको अधिकारलाई खिच्ने, जनताको अधिकारलाई मास्ने र नैसर्गिक प्राकृतिक भाषिक र संवैधानिक अधिकार हनन गर्ने यो बेइमानी भएको छ। यो सम्पूर्ण जिम्मा नेपालीहरूको लागि यो मान्य र यदि कार्यान्वयन गर्न सरकारले जबरजस्ती गर्यो, जसरी साउन 1 गतेदेखि कार्यान्वयन गर भनेर निर्देशन दियो, तर तपाईँहरूले आन्दोलन गर्नुभयो, नागरिक स्तरबाट आन्दोलन उठ्यो, संसदमा कुरा उठेपछि अलि हच्केको छ, जबरजस्ती गरेको छैन। तर यो खारेज भयो, यो अब बन्द भयो त भनेको छैन नि। यो हुन्छ 1 हुन्छ 2 हुन्छ 3 हुन्छ हुनैपर्छ। यदि भएन हुन्छ भनेदेखि यसलाई हामीले आवाज मात्र उठाएका छैनौँ, यो सतैभरि नै हामीले यसको वैधानिक धरातल सबै अध्ययन गरेका छौँ। अब नेपाल प्रज्ञा प्रतिष्ठानप्रति पनि म कृतज्ञता निवेदन गर्छु। प्राज्ञ परिषद र कुलपतिज्यूले यसलाई सम्पूर्ण रूपले हामी प्रयोग गर्दैनौँ भन्ने कुरा चाहिँ नि यो भाषाको चाहिँ नि संसद प्रज्ञा प्रतिष्ठानमा उल्लेख गरिसकेको छ। अब यसलाई वैधानिक रूपले समाधान गर्ने 3वटा माध्यम छन्। हेर्नुहोस्, पहिलो कुरा प्रतिसमरण सम्मानित अदालतकै क्षेत्राधिकारबाट यो असंवैधानिक भएको हुनाले अब राष्ट्र र सार्वभौम सत्ता सम्पन्न जनता र नेपाल र नेपालीको अहित भयो भने समुच्चय संविधान प्रतिसमरण भएको हाम्रो देशको मौजुदा इतिहास कसले गर्न सक्छ। जस्तो चाहिँ 2004 सालको संविधान प्रतिसमरण भयो, 2007 सालको अन्तरिम संविधान प्रतिसमरण भयो, 2015 सालको संविधान प्रतिसमरण भयो, 2019 सालको संविधान प्रतिसमरण भयो। तर 2047 सालको संविधान प्रतिसमरण भएको छैन। 2063 सालको संविधान प्रतिसमरण भएर 2072 सालको संविधान आयो र यो सम्मानित न्यायालयबाटै, किनभने यो संविधानको संवैधानिक प्रावधानभन्दा विपरीतको फैसला भएको हुँदा यो चाहिँ नि यो मान्य र स्वीकार्य नहुने भएकोले यसलाई प्रतिसमरण भएको छ। प्रतिसमरण गर्ने कसले? अदालतले सम्मानित सर्वोच्च अदालतबाट यो प्रतिसमरण हुन सक्ने प्रशस्त सम्भावना छ
र यो अन्तर्राष्ट्रिय प्रचलन पनि छ। अब हामी वरिष्ठ अधिवक्ताहरू सारा कानुन व्यवसायीहरूले यो हामी त्यो कुरा सुझाउँछौँ र त्यहाँबाट हुन सकेन भनेदेखि अब हामीले चाहिँ नि सरकारले गर्न सक्छ। सरकारले एउटा चाहिँ नि मन्त्री परिषदको निर्णयबाट यसलाई चाहिँ नि वैधानिक धरातलमा अवतरण गराउन सक्छ। तर यतातिर नागरिकको तर्फबाट अवज्ञाको माध्यमबाट यसलाई गर्न सकिन्छ। नागरिकको तर्फबाट यसलाई चाहिँ अवज्ञा गरेर, किनभने यो त हाम्रो चाहिँ नि मैले अघि भने यो संयुक्त राष्ट्रसङ्घको बडापत्र विपरीतको हो, मौजुदा संविधानको विपरीत कुरा हो र संविधान परिपालना गर्न गराउनु पर्ने निकायहरूबाटै असंवैधानिक काम गर्न गराउनको लागि नागरिकहरूलाई बाध्य र विवश बनाउनु। तर नागरिकलाई जबरजस्ती जसरी यातायात विभागले केही दिन अगाडि दिएको निर्देशनमा सरकारले बल प्रयोग गर्यो भने यो इन्भोइस नम्बर 1 गतेभित्र राख भन्दा त्यो राख्ने ठाउँमा अस्तव्यस्त भिड मान्छेको लाइन तपाईँले देख्नु भएको छ त्यो भिडियो। त्यसै गरी सरकारले डर त्रास दिएर नागरिकहरूलाई जबरजस्ती राख्न लगायो भने के गर्नु? होइन, यो त तपाईँलाई यो त्योबाट नि अवगत भयो नि त। यसको चाहिँ नि कुनै प्रारूप नै नेपालमा तयार भएकै छैन। यो केही माफिया तस्कर र यो रही रकमको प्रलोभनमा आमाको मासु बेचेर खाने अत्याचारीहरूको अत्याचार हो यो प्रष्ट रूपमा। किनभने यसको नियन्त्रण र नियमन गर्ने कुनै संयन्त्र नै नेपाल प्रहरीसँग ट्राफिकहरूसँग छैन। अब म त यी चाहिँ जर्नेल कर्नेल भर्नेलहरू र आइजिपी खाइजिपी तपाईँहरूलाई म भन्दछु, तपाईँहरूले राष्ट्र र जनताको रक्षा सुरक्षा र गर्ने दायित्व र जिम्मेवारी बोकेर बस्नुभएका तपाईँहरू स्वयं अर्काको अरू देशले ट्र्याकिङ गर्ने, तपाईँहरूले के कुरा गर्नुहुन्छ, तपाईँहरू कहाँ जानुहुन्छ, तपाईँकोहरूले के गतिविधि नियन्त्रण गर्ने, तपाईँहरूको अरूको सुरक्षा घेरामा बस्नुहुन्छ तपाईँहरू। र तपाईँहरूले यसलाई बदर गर्नुपर्छ। यो असंवैधानिक काम भयो भनेदेखि नियन्त्रण र नियमन गर्ने ठाउँबाटै यो असंवैधानिक क्रियाकलाप गर्नु मिल्छ। जो रक्षक हो उहाँहरूले नै यो प्रयोग गरेर यहाँको तपाईँको भाषामा भन्ने हो भने हाम्रा गोप्य संवेदनशील सेक्युरिटीका कुराहरू, सेक्रेसीका कुराहरू त अर्काको हातमा रहेछ नि त। अर्काले अहिले हाम्रा सेक्रेसीका कुराहरू नियन्त्रण गरेर बसेको तपाईँको अन्तर्वार्ताको यो तपाईँको आशयबाट मैले बुझिरहेको छु भने हाम्रै सुरक्षाको अङ्ग सेना, हाम्रै सुरक्षाको अङ्ग नेपाल प्रहरी, सशस्त्र प्रहरी, यी सम्पूर्णले इन्भोइस नम्बर प्रयोग गरिरहेछन्। बरु तपाईँ हामी सर्वसाधारणले चाहिँ इन्भोइस नम्बर प्रयोग गरेका छैनौँ। उहाँहरूले गर्नुभयो भने हाम्रो सेक्रेसीको अवस्था के छ, हाम्रो संवेदनशीलताको अवस्था के छ? मेरो कुरा भनेको होइन, मैले संविधानमा भएको संवैधानिक कुराको प्रावधानको विषयमा धारा 28 ले प्रत्येक नेपालीहरूलाई गोपनीयताको हक प्रत्याभूत गरेको छ। मलाई लाग्छ यो देशमा चाहिँ यो गुप्तचर निकाय कहाँ छ, कहाँ सुतेर बसिया छ? त्यो यत्रो राष्ट्रमाथिको चाहिँ सार्वभौम सत्ता सम्पन्न राष्ट्र र जनतामाथि यत्रो अत्याचार हुँदाखेरिमा गुप्तचर निकायहरू के गरेर बसिया छ? बाख्रा चराएर बसिया छ, भेडा चराएर बसिया छ? तपाईँहरूले के हेर्नुहुन्छ? तपाईँहरूलाई लाज लाग्नुपर्छ। उहाँहरू आफै इन्भोइस राखिरहनु भएको छ, उहाँहरू आफै लाएर हिँड्नु भएको छ। ए बाबा, संसारमा हेर्नु, यस्तो त मैले अघि भने यो विवेकहीन भनेका राक्षसहरूले पनि गरेका छैनन् यस्तो। तर त्यो सेक्रेसीको कुरा चाहिँ कसरी उनीहरूको कमान्ड हुन्छ, कसरी उनीहरूको हातमा पुग्छ, यो तपाईँले अनुमानको आधारमा भन्नुभएको छ, तथ्य र प्रमाणको आधारमा? यसको चाहिँ नि सम्पूर्ण यसको चाहिँ नि मुकाम, यसको कार्यालय बङ्गलादेश, यो अमेरिकी कम्पनी, यो कम्पनी जसुकै छ, हामीसँग कम्पनीसँग पनि छैन। हामीले अब उनीहरू नै हाँसे अरे क्या। अब डेकाटु टाइगर कम्पनीका मान्छेहरू गललल हाँसेर सर्वोच्च अदालतबाट फैसला आइसकेपछि उनीहरूले सुरुमा चाहिँ त्यो अन्तरिम आदेश भइसकेपछि अब हामी यो सम्भव छैन भनेर फर्केका थिए। फर्किसकेपछि त्यही कुरा चाहिँ पछि हुन्छ भनेर गरिसकेपछि नेपालका चाहिँ प्रधान न्यायाधीशहरू त कस्ता हुँदो रहेछन्, आफ्नो संविधान विपरीत चाहिँ नि पैसा पाएपछि त, पैसाको थैलो बुझेपछि त संविधान पनि विपरीत पनि फैसला दिँदो रहेछन् भनेर उनीहरू हाँसेर क्या। अब अहिले हामी कुनै पनि देशलाई, कुनै पनि कम्पनीलाई हामी दोष दिने पक्षमा छैनौँ। सबभन्दा दोषी भनेको यो देशका चाहिँ नि नीति निर्माण गर्ने तहमा बसेका यिनीहरूको बेइमानी हो। हामीले अहिलेको चाहिँ यो सचिव, मुख्य सचिव चाहिँ तपाईँको शङ्कर बैरागीलाई पनि मैले फोन गरेर चाहिँ मैले भने, ए सचिवज्यू, तपाईँ त यो राष्ट्रको चाहिँ नि मुख्य सचिव, तपाईँलाई यो गर्न मिल्छ, यो गराउनु मिल्छ भने त यो चाहिँ कहाँ फैसला अनुसार चाहिँ भएको छ भन्नु। कस्तो चाहिँ नि यो मुख्य सचिव होला, कस्तो चाहिँ नि हाम्रो चाहिँ नि सचिव होला, यो दिपेन्द्रनाथ श्रेष्ठलाई पनि गएर भेटेर भनौँ। यस्ता लाज लाग्छ क्या, म त त्यस्तो शब्द पनि छैन।
हेर्नुहोस् अहिले हामीले भनेको कुनै कपोल कल्पी तर नि कुरा भनेका होइनौँ। तर तपाईँले तथ्य प्रमाणसहित भन्नुभएको छ, ल ठिक छ, डेकाटुर टाइगर कम्पनी नै यो फैसला सुनेर हाँस्यो भनेपछि कस्तो किसिमको फैसला भएछ, देशको विरुद्ध, देशघाती फैसला भने नि यो फैसलै होइन। अब म तपाईँलाई भन्न खोजेँ जस्तो अहिले त्यो प्रधान न्यायाधीश यो त एउटा कृत्य जालसाजीपूर्ण लेखोट हो। यो दावाका साथ भन्छु, यो एउटा कृत्य जालसाजीपूर्ण लेखोट हो। किनभनेदेखि यसले सम्मानित सर्वोच्च अदालत हाम्रो न्यायको मन्दिर हो। आज यो कृत्य लेखोटले गर्दाखेरिमा मैले पूजा गर्ने, मैले सम्मान गर्ने, हामी सारा नेपालीहरूले आदर गर्ने सम्मानित सर्वोच्च अदालतको शिर झुकेको छ। यो 1, 2, 3 यसको प्रतिसमरण अनिवार्य छ। यो अत्याचार कायम रहँदासम्म सम्मानित सर्वोच्च अदालतको शिर झुक्छ। हामी सर्वोच्च अदालतको शिर झुक्न दिँदैनौँ। पाञ्चजन्य शङ्ख त्यतिकै बजेको होइन। यो पाञ्चजन्य शङ्ख बजिसकेपछि अत्याचारको अन्त्य 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, हुनै पर्दछ। हामी जिम्दा नेपालीहरू जम्मैजना उठ्नुपर्छ। अरूलाई गाली गलौज गर्ने अथवा चाहिँ हामीले चाहिँ नि अरूको मान मर्दन गर्ने होइन। हामीले आफ्नो सत्य तथ्य र यथार्थ धरातल लिएर प्रतिसमरणको कुरा गर्नुभयो नि। हो, अहिलेको प्रधान न्यायाधीशको कुर्सीमा जो हुनुहुन्छ कामु प्रधान न्यायाधीश, पहिलाको प्रधान न्यायाधीश यो फैसला गर्ने त निलम्बनमा हुनुहुन्छ यति बेला, कामु प्रधान न्यायाधीशले त्यो साहस गर्नु होला कि? होइन, हामी निवेदन गर्छौँ। अब हामीले गर्न सक्ने भनेको यसको वैधानिक कुराहरू, हामी अनर्गल कथा बोर्ड बनाएर हामीले अनर्गल काम गर्नको लागि दबाब र प्रभाव सिर्जना गर्ने होइनौँ। हामीले सम्मानित अदालतको पनि प्रतिष्ठा अभिवृद्धि होस्, हाम्रा सम्मानित माननीय न्यायाधीशहरू पनि प्रतिष्ठित हुन सक्नुहोस्, सम्पूर्ण सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको अधिकारलाई सम्मानित गरौँ, त्यसलाई चाहिँ निस्तेज गर्न नदिउँ भनेका हौँ। यो हामीले व्यक्तिगत स्वार्थ कुनै प्रलोभनको लागि होइन, यो सबैको हितको निमित्त हो। र यो अन्तिम घडीसम्म यसको न्यायिक समाधान नभएसम्म हामी कुनै पनि हालतमा मौनम स्वीकृति लक्षण गरेर बस्दैनौँ। अहिलेको जो कामु प्रधान न्यायाधीश हुनुहुन्छ, पहिलाको त्यो संवैधानिक इजलासमा उहाँ न्यायाधीशको हिसाबले हुनुहुन्थ्यो या हुनुहुन्थेन? उहाँ हुनुहुन्थेन, तर नभए उहाँलाई अलिकति सजिलो होला। अब कुरा गरौँ। अब यदि अदालतले प्रतिसमरण गरेन भने मन्त्री परिषदले पनि यसलाई पुनर्विचार गर्न सक्छ भनेर तपाईँ गर्नैपर्छ। अनि तपाईँले भन्नुभएको छ प्रधानमन्त्री शेरबहादुर देउबा हुनुहुन्छ, यसअघि केपी ओली हुनुहुन्थ्यो, उहाँहरूको पालामा सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशकमा विकल्प पौडेल हुनुहुन्थ्यो। केपी शर्मा ओली हुँदा पनि विकल्प पौडेल हुनुहुन्थ्यो, शेरबहादुर देउबा हुँदा पनि विकल्प पौडेल हुनुहुन्छ। यहाँ ठुलो कमिसनको खेल छ, सरकार नै चङ्गुलमा परेको अवस्था छ भन्ने कुरा आयो। शेरबहादुर देउबा पर्नु होला पर्नु नहोला त्यो एउटा कुरा होला, उहाँको मन्त्री परिषदका मन्त्रीहरू होलान्, योभन्दा अगाडिका मन्त्रीहरूको नाम मैले किन लिइराख्नु पर्यो मेरो मुखबाट? यी सम्पूर्ण कुरा जोडिएका छन्। विकल्प पौडेल फर्की सुरक्षण मुद्रण केन्द्रमा आउनु भएको छ। अनि तपाईँ जस्तो एउटा अभियन्ताले, तपाईँहरू जस्ता हामी जस्ता यी बिचरा मान्छेहरूले आन्दोलन गरेर होइन, यो सरकारले यसलाई चाहिँ पुनर्विचार गर्ला? एउटा कुरा सुन्नु, कोही पौडेल आओस्, खत्री आओस्, कार्की आओस्, जोसुकै आओस्, हामीलाई कसैका व्यक्ति र संस्थाप्रति हाम्रो विरोध र पैसाको खेल छ नि। पैसा हामीले भनेका छौँ, तिमीहरू स्वर्ग जानी सुनको भर्याङ हालेर चाहिँ पैसा कमाउँछौ भने कमाओ। प्रविधि संसारमा के आएको छ त्यो भित्रै आओ, तर आमाको मासु बेचेर खाने यो अत्याचार नगर। यो अत्याचार जुन अहिले राज्यको सिनामिना गरेर गरिएको छ, यदि खर्च भएको छ, यो यिनीहरूका घर घरनाबाट ल्याएर क्षतिपूर्ति अर्जना तिर्नुपर्छ। यिनीहरूले चाहिँ असंवैधानिक काम गरेर जनताको र देशको चाहिँ जनताको अधिकार खिचेर समाप्त पार्ने, अनि पैसा खर्च भयो भनेर त्यसको चाहिँ दोषारोपण जनताको टाउमा राखेर जनताको घाँटी निचोर्न पाइन्छ? यो कुनै पनि हालतमा हुँदैन। अहिलेको संविधानले सार्वभौम सत्ता सम्पन्न नेपाली जनतालाई बनाएको छ, त्यो कुनै पनि हालतमा मान्य र स्वीकार्य हुँदैन। पैसाको हामीले विरोध पनि गरेका छैनौँ, प्रविधिका हामी बैरी पनि होइनौँ। यदि त्यो गर्नुपर्छ भनेदेखि हाम्रो संविधानले प्रत्याभूत गरेको अधिकार अनुरूप देवनागरिक लिपिमा आधारित भएका वर्णाक्षरहरूलाई यथावत कायम राख्नुपर्छ। र अहिले हेर्नुहोस्, अब यति मात्र होइन, अहिले 62-63 सालको यो परिवर्तन आएपछि सबभन्दा विषाक्त हमला भाषामाथि भएको छ। हामीले त्यो सारा अवयवहरू अध्ययन गऱ्यौँ
10 वर्षभित्रमा नेपालीलाई कथ्यमा मात्र सीमित राख्ने र लेख्य भाषा समाप्त पार्ने, सारा कानुन व्यवसायहरूलाई अर्दली बनाउने, कामदार मात्रै बनाउने र हाम्रो न्यायालयमा सबै काम गर्ने मान्छेहरू बाहिरबाट ल्याउने, यो विषाक्त उद्देश्यका साथ न्यायालयभित्र पनि व्यापक रूपले विषाक्त कुराहरू भएको छ। यो न्यायालयमा चाहिँ कसले छिरायो यस्तो विषाक्त? होइन, यो अहिले त्यो जम्मै कुराहरू छ। अब हामी अध्ययन गर्दैछौँ, हामी त्यत्तिकै बोल्दैनौँ। हामीले प्रधान न्यायाधीशहरूले नै छिराउनु भयो हो? अब यो त्यो सबै एक एक कसले ल्यायो, कसले प्रवेश गरायो, कसले गरायो, के गरायो, हामीले चाहिँ विशद अध्ययन गरेर होइन युनिकोडको विषयमा पनि त्यही प्रधान न्यायाधीशका यसअघिका प्रधान न्यायाधीश मैले नाम किन लिउँ? युनिकोडको सम्बन्धमा त तपाईँलाई प्रष्ट रूपले भनौँ, यो चाहिँ नि कल्याण श्रेष्ठले नै ल्याउनु भएको हो। यो चाहिँ सरल नियमावली 2074लाई संविधानको धारा 1(1) विपरीत, संविधानको धारा 7(1) विपरीत चाहिँ नि यो कोर्ट अफ अफिसर हामी सम्पूर्ण कानुन व्यवसायहरूलाई असंवैधानिक काम गराइएको छ। भने प्रधान न्यायाधीशकै कुर्सीमा बसेकाहरूले नै न्यायमाथि अथवा संविधानमाथि यसरी प्रहार गरेको, चाहे कल्याण श्रेष्ठ, चाहे चोलेन्द्र शमशेर, अनि उहाँहरूले नै डन्डा लगाइदिने संविधानमाथि, अनि कसरी चल्छ भने? यो प्रधान न्यायाधीश भनेका यिनीहरू संविधानभन्दा माथि पनि होइनन्, यिनीहरू सार्वभौम सत्ता सम्पन्न राष्ट्र र जनताभन्दा माथि होइनन्। उहाँहरूकै कार्यकालमा उहाँहरूकै डिजाइनमा भएको छ नि त कुरा। यो जोसुकैको डिजाइनमा भए पनि पहिलो रूपमा नागरिकहरूको पनि जिम्मेवारी छ, जवाबदेहिता छ र आम रूपमा विद्वान भनिएका व्यक्तित्वहरू पनि निजाएर बस्नु भएन। हामी जिम्मेदार नेपालीहरू उठ्यौँ भनेदेखि हेर्नुहोस्, अमेरिका त्यत्तिकै अमेरिका भएको होइन, त्यहाँका जनताहरू जनता भएको कारणले गर्दाखेरिमा अमेरिका हामी जनता हुन सकेका छैनौँ। अब अरू विकसित देश किन भयो भन्दाखेरिमा त्यहाँका जनता भएको कारणले गर्दाखेरि त्यो देश भएको छ। हामी जनता सार्वभौम सत्ता भनिएका छौँ, तर हामी जनता नै जनता भएका छैनौँ। रैती भयो। अब यो हेर्नुहोस्, मैले 47 सालदेखि मेरो ज्यान लिने चाहिँ धम्की दाउ समेत मैले चाहिँ नि अथक प्रयत्न गऱ्यौँ, हामीले गऱ्यौँ, गुरुदेवले गर्नुभयो, हाम्रा वरिष्ठ कानुन व्यवसायिक कानुनविदहरूले गर्नुभयो, उहाँहरू सबैका प्रति म नमन गर्दछु। अब यो उठाउनको लागि यत्रो वर्ष लाग्यो। हेर्नुहोस् त, हामीले यो हाम्रो स्वार्थको लागि गरेका थिएनौँ नि त। आज कुनै त्यति बेला हामीले गरेको कामको चाहिँ नि कुनै पत्र पत्रिकाहरूले लेखेनन्। नलेख्नुहोस्, तपाईँहरू के कसको चाहिँ तस्कर र माफियाहरूको चाहिँ नि भारी बोकेर हिँड्नुपर्छ, हिँड्नुहोस्। हामीले वास्ता गऱ्यौँ। आज सत्य त सत्य भयो नि त। त्यसैले यो जतिसुकै लुकाएर जतिसुकै छिपाएर गरे पनि अपराध कहिले पनि छुप्दैन। तर यहाँ त दुईवटा कुरा पर्यो क्या। एउटा संविधानका धारा मिचेर भएको फैसलाको विरोधमा तपाईँहरू हुनुहुन्छ, अर्को यो भित्र करोडौँको घोटाला भएको छ। अब यो कसरी रोक्नुहुन्छ? एउटा रोक्दा अर्कोले छेड्ने। अब सरकारमा तपाईँले प्रधानमन्त्री देउबाको नेतृत्वको मन्त्री परिषदको आशा गर्नुभएको छ भने काहीँ न कतै उहाँहरू जोडिनु भएको छ, उहाँहरूले रोक्नु नै होला छैन। अदालतको कुरा गर्नुहुन्छ भने त्यो संवैधानिक इजलासमा काहीँ न काहीँ अहिलेका न्यायाधीशहरू पनि त्यहाँ जोडिनु भएको छ, उहाँहरूले यो रोक्न सक्ने। अब कसरी रोक्नुहुन्छ? अनि यो जोडियोस् अरबौँ होस्, हामीले भन्यौँ नि पैसा कति लिनुपर्छ, तपाईँहरू जे लिनुपर्छ लिनुहोस्। तपाईँहरू सुनको भर्याङ हालेर स्वरजानी बनाउनुहुन्छ नि बनाउनुहोस्, तपाईँको चाहिँ नि सारा गर्नुहोस्, हामीलाई त्यसको मतलब छैन। तर संविधान मासेर देश र जनताको अधिकार मिचेर खानी बेइमानी र अत्याचार भयो भनेदेखि पैसा खाएकोमा विरोध छैन। र समाजको लागि त्यो निकाय छ नि त, अख्तियार त्यो कति भयो के भयो, तपाईँ हामीले मात्रै हामी देशको चाहिँ नि भारी बोकेर हिँड्ने हौ। त्यो अख्तियार के को लागि बसिरहेको? न्यायालय के को लागि गठन भएको? कुखुरा पालनको लागि हो, भैँसी पालनको लागि हो? अख्तियार किन बसिरहेको छ त्यहाँ? अख्तियारले हेर्नु पर्दैन यो कति खायो, के भयो, राज्यमा चाहिँ कसले नियमित गर्यो, कसले अनियमित गर्यो, त्यो कुराको छानबिन न्यायिक निरूपण गर्नको लागि अख्तियार बसेको होइन। यो कुरा लेखा परीक्षणको प्रतिवेदनसहित चाहिँ नि यो अख्तियारमा दिँदाखेरिमा अख्तियार के हेरेर बसिरहेको छ? 1500 को खानी मान्छे यसो चाहिँ बिचरा चिया खाएका मान्छेलाई पाता फर्काएर लाने। तर अर्को नि यो अख्तियार किन त्यहाँ बसिरहेको छ? टाइगर डेकाटुर कम्पनी भन्नेले जुन इन्भोइस नम्बरको जिम्मा पाएको थियो नि, त्योसँगको सम्झौता अनुसार उसले दिएको समयभित्र, त्यो निर्धारित समयभित्र हामीले इन्भोइस नम्बर लागू गर्न सकेनौँ भने उसलाई 95% रकम हामीले पे गर्नुपर्छ। त्यो कसले गर्ने? त्यो दिनुपर्छ भने जो यी तस्कर र माफियाहरूले मौजुदा संविधान विपरीतको आफ्नो संविधान, आफ्नो कानुन, ऐन कानुन के छ त्यसमा चाहिँ नागरिकहरूको अधिकार रक्षा हुन्छ कि मिचिन्छ,
यो समुच्चय अध्ययन गरेर यिनीहरूले निर्णय गर्नुपर्ने होइन। अब पैसा त तिर्नुपर्ने हो नि त। पैसाको हामीले इन्भोइस नम्बर प्रयोग गरौँ या नगरौँ त्यो दिनुपर्छ भने यिनीहरूका घर गरेरबाट क्षतिपूर्ति अर्जना तिरेर त्यो बचाउनुपर्छ। यिनीहरूले चाहिँ नि असंवैधानिक क्रियाकलाप गर्ने, गैर कानुनी काम यिनीहरूले गर्ने, अनि त्यसको मार लएर देश र जनतालाई बोकाउन मिल्छ? यो कुरा सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले मौजूदा संविधानको धारा 72 को 133(2)(3) ग्रहण गरेर, त्यो अधिकार क्षेत्र ग्रहण गरेर सम्मानित सर्वोच्च अदालतले यसको प्रति सम्मान गर्नुपर्छ। पैसा त देशले करोडौं तिर्ने भयो त डेकाटु टाइगर। होइन, कति तिर्ने भयो म हिसाब किताब जान्दिनँ। होइन, एकातिर फैसला सच्चेला दिनेलाई थाहा होला। तर यातायात विभागले भनिसक्यो कि हामीले यो काम अगाडि बढाइसकेका छौँ, साउन 1 गतेसम्म गर्नुहोस् भन्दा विरोध भएपछि साउन 1 गतेभित्र पर्दैन, तपाईँहरूले आफ्नो सहज सजिलोका लागि गर्नुहोस्, तर खारेज त भएको छैन नि। त्यो खारेज गर्ने नगर्ने त्यो गर्नुपर्छ गर्नु पर्दैन संविधान हेरेर गर्नुपर्छ। हामीले मैले पटक भने मैले मेरो कुरा भनेको होइन, मैले संविधानमा भएको प्रावधानको कुरा गरेको। तपाईले संवैधानिक कुरा गर्नुभयो, आर्थिक कुरो त हामी बर्बाद डामाडोल हामी संविधानभन्दा बाहिर जाँदैनौँ, मौजूदा विधि विधानभन्दा बाहिर जाँदैनौँ, हामी जानु हुँदैन पनि। र नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको र यो देशको अधिकार मास्न मेट्न पाइँदैन। अब म अन्तिममा छु। हजुर, यो तपाईँले आर्थिक कुरातिर त्यति ध्यान दिनु भएन। आर्थिक पनि हाम्रो डुब्ने अवस्था छ। 95% डेकाटु टाइगर कम्पनीलाई दिँदाखेरि हाम्रो पैसा धेरै जाने भयो, यता इन्भोस्ट पनि प्रयोग गर्न नपाइने भयो। त्यो एउटा जटिलताको विषय छ। अब अर्को कुरा नि, तपाईँले शक्तिपीठ धाउनुभयो, यत्रो चाहिने संविधान मिचिया छन्, न्याय पाउनुहुन्छ त्यहाँबाट? यहाँबाट अवश्य पाइन्छ। लिखित न्याय नपाएको प्राकृतिक सिद्धान्तको न्याय खोज्न जानुभएको छ। पाइन्छ। यो हेर्नुहोस्, यो यसमा चाहिँ नि अन्यायोपार्जितं द्रव्यं 10 वर्षाणि तिष्ठन्ति प्राप्ते 11 वर्षे समूलं च विनश्यति। अन्यायोपार्जितं द्रव्यं 10 वर्षाणि तिष्ठन्ति प्राप्ते 11 वर्षे समूलं च विनश्यति। न्यायको सिद्धान्त छ। हामी विज्ञानसम्मत धरातलमा यो शास्त्रीय मूल्य र मान्यताका आधारमा हामी अगाडि बढेका छौँ। यो हामीले चाहिँ कसैलाई गाली गलौज गर्ने, कसैलाई मान मर्दन गर्ने। तपाईले यो दौरान धेरै मान्छेसँग भेट्नु भएको छ। राष्ट्रपतिसँग पनि भेट्नुभयो, प्रज्ञा प्रतिष्ठानमा पनि भेट्नुभयो, मलाई लगेर अन्तर्वार्ता लिने एउटा वातावरण पनि बनाइदिनु भयो तपाईले। तपाईले विभिन्न जिम्मेवार व्यक्ति, नेपाली कांग्रेसका तत्कालीन महामन्त्री डाक्टर शशाङ्क कोइरालासँग पनि भेट्नुभयो तपाईले। तपाईले अरू दलका जिम्मेवार नेताहरूसँग पनि भेट्नु भएको छ। खै त्यसको नतिजा त केही आएन त, आइरहेछ, काहीँ रोकेन। बडो चाहिँ हामी आशावादी छौँ। हेर्नुहोस्, हामी एक चिम्टी पनि निराशा छैनौँ। अब यही अभियानका कारणले गर्दाखेरि शब्दकोश ठिक ठाउँमा आयो। शब्दकोश 2072 यिनीहरूले त्यही प्रयोजनको लागि बनाएको थिए। त्यो समुच्चय नेपाल प्रज्ञा प्रतिष्ठानले रद्द गरेर, तर हेर्नुहोस्, एउटा कुरा सुन्नुहोस्, एउटा राम्रो कामलाई राम्रो भन्नुपर्छ। अब अहिलेको चाहिँ कुलपति र तत्कालीन उपकुलपति विष्णुविभू घिमिरेज्यूले यो अविस्मरणीय काम गर्नुभयो। यो उहाँहरूलाई म नमन गर्दछु। र यो संसारकै भाषिक इतिहासमा यो अविस्मरणीय नजिर हो नेपाल प्रज्ञा प्रतिष्ठानले शब्दकोश रद्द गरेको। त्यस्तै गरेर हाम्रो सम्मानित सर्वोच्च अदालतले पनि राष्ट्र र जनतालाई बचाउनको लागि थुप्रै अविस्मरणीय फैसलाहरू गरेको छ। म सम्मानित सर्वोच्च अदालतको एउटा चाहिँ नि सिपाही, एउटा चाहिँ अभियन्ता भएको नाताले गर्दाखेरि म मेरो सम्मानित सर्वोच्च अदालतप्रति म आशावादी छु। म सधैँ सर्वोच्च अदालतप्रति शिर झुकाएर, तपाईँ आशावादी भएको प्रति समरणको आशावादी होइन। यो अब कानुन व्यवसायहरू, सम्पूर्ण विद्वान कानुन व्यवसायहरू यसमा जागरुक हुनुहुन्छ। अब तपाईँहरू जस्ता मिडियाहरू यसमा लागिसक्नु भएको छ। अब यो 1 2 3 हेर्नुहोस्, भ्रम भनेको यातायात विभागले, सरकारले चाहेर मात्र यो कार्यान्वयन हुँदैन। सरकार भनेको त्यो तपाईँ हामीले रगत पसिना तिरेर हाम्रो काम गर्नको लागि गठित भएका ती निकायहरू हुन्। हाम्रै हित विपरीत, हाम्रै ऐन कानुन संविधान विपरीत गर्न पाइन्छ? अहिले चाहिँ यातायात व्यवस्था विभागको चाहिँ नि ऐन यतिबाट गऱ्यो भने त्यो संविधानको धारा 1 विपरीत छ। संविधानको धारा 1 के भन्छ? यो संविधान राष्ट्रको मूल कानुन हो। यो संविधानसँग बाजिएको कानुन बाजिएको हदसम्म अमान्य हुनेछ। तर नि गाडी, सर्वसाधारणका गाडी समाएर भटाभट समाएर चाहिँ पक्राउ गर्ने र त्यो इन्भोइस नम्बर जडान गर्ने काम सरकारले गर्यो भने त्यति बेला के गर्नु? अब जनता जागरुक हुन्छन्, आफ्नो
प्रधान सेनापति भनेको नि जनता नै हो, जर्नल कर्नेल आइजिपी खाइजिपी जम्मै जनता नै त हुन् नि। उनीहरू चाहिँ के स्वर्गका राजा इन्द्रले पठाएका चाहिँ नि दूतहरू हुन्? उनीहरूको पनि त हामीले अहिले गरेको अभियान त उनीहरूको समेत हित रक्षाको लागि हो। राष्ट्रपतिको हो, प्रधान न्यायाधीशको, प्रधानमन्त्रीको, उनीहरूको समेत जो जसले यो आमाको मासु बेचेर खाने अत्याचार गरे तिनै अत्याचारीहरूको विरुद्धमा तिनै अत्याचारीहरूको समेत हित रक्षाको निम्ति हो नि त। अब नि जस्तो अब म यहाँ यो कार्यक्रमलाई अन्तिममा कहाँबाट टुङ्गाउन चाहन्छु भने संसदमा तपाईँले आशा गर्नुभएको थियो गगन थापाले उठाए प्रश्न, भीम रावलले उठाए प्रश्न, तर भीम रावलले काहीँ पनि देवनागरी लिपिको कुरा गरेनन्। उनले चाहिने इन्भोइस नम्बरमा 4 अर्ब रुपैयाँ घोटाला भएको कुरा मात्रै बोले। अब तपाईँले देवनागरी र वर्णाक्षरको कुरा कसैले नगरौँ, तथ्य हामीसँग छ। संविधानले हामीलाई चाहिँ मार्ग प्रशस्त गरेको छ। अहिले मैले पटक भने संविधानको धारा 7(1) ले सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरिक लिपिमा आधारित नेपाली भाषामा हुनेछ। भने तपाईँ विश्वस्त हुनुहुन्छ इन्भोइस कार्यान्वयनमा आउँदैन त छौँ हामी। दिनको घाम चाहिँ छर्लङ्ग छ। यो 1, 2, 3 यो अत्याचारको भारी हामी बोक्दैनौँ। यो अत्याचारको भारी बोकाउनेहरू नेपाल र नेपालीका दुश्मनहरू हुन्। यी दुश्मनहरूले गरेको यो अत्याचार हामी बोकेर हिँड्छौँ। यो हामी अमेरिकालाई नै दोष दिँदैनौँ, भारतलाई नि गाली गर्दैनौँ, चीनलाई पनि गाली नगरौँ। हामीले धेरै समयसम्म अरूलाई गाली गलौज गर्नको लागि चाहिँ हामीले समय बर्बाद बनायौँ। अब हामीले हाम्रो समस्या समाधान गर्नको लागि हामी भित्रै केन्द्रित हुनुपर्छ। हामीले चुनेर पठाएका जनप्रतिनिधिहरूले यो देश र जनताको हित अनुरूपको काम गरेकै गरेनन्। जनता पनि जनता भएर उठ्नुपर्छ, अरूलाई गाली गलेर मात्रै हुँदैन। अहिले हामीले यो गरेको चाहिँ के कथा भनेका हौँ? होइन नि त। यो सार्वभौमसत्ता सम्पन्न जनताले चुनेर भोट दिएर पठाएका जनप्रतिनिधिहरू यिनीहरू चाहिँ नि अहिले जम्मै चाहिँ नि संसद चल्यो कि एउटा न एउटा चाहिँ नि तपाईँको चाहिँ नि यो नारी र पुरुषको चाहिँ नि एउटा चाहिँ नि प्रोपोगन्डा निकाइदिए नि होइन, र चाहिँ साराको चाहिँ नि ध्यान त्यतातिर आकर्षित, त्यतातिर डाइभर्सन गरेर जनता र देशको ध्यान चाहिँ सबै चाहिँ नि पाहा लगाउने ओझेल पार्ने गरेका छन्। अब यो देशमा बलात्कार भयो भनेदेखि त्यो सामान्य एउटा प्रहरीले त्यो गर्न सकिहाल्छ नि। त्यहाँ गोली चलाउने र त्यहाँ हुने नहुने बमण्डर गराउने र देश र जनताको हितका पक्षलाई चाहिँ ओझेलमा पार्ने। अहिले त यो देशमाथि बलात्कार भएको हो नि त। देशमाथि बलात्कार हुँदाखेरिमा माननीय सांसदहरू, माननीय मन्त्री बोल्न नपर्ने, प्रधान न्यायाधीश बोल्न नपर्ने, प्रधानमन्त्री बोल्न नपर्ने। अब नि सम्माननीय राष्ट्रपति तपाईँ त्यहाँ शोभायमान भएर सिँगारिएर पटारिएर सुरक्षा घरमा लाएर सारा चाहिँ ऐस आरामले सिँगारिएर बस्नलाई मात्रै तपाईँ राष्ट्रपति हुनुभएको हो। म सम्माननीय राष्ट्रपतिज्यूसँग पनि यही माध्यमबाट अनुरोध गर्दछु, तपाईँ स्वर्गको राजा इन्द्रले पठाएको चाहिँ नि राष्ट्रपति होइन, हाम्रो रगत पसिनाको पाइला टेकेर तपाईँ त्यहाँ जानुभएको छ। तपाईँले देश र जनतामाथि यत्रो अन्याय हुँदाखेरिमा निर्देशन गर्नु पर्दैन? पर्छ नि। उहाँ त संवैधानिक राष्ट्रपति, संविधानको दायराभित्र त हुनुहुन्छ नि त। बोल्न मिल्छ, प्रधानमन्त्री बोल्नु पर्यो नि। यो भयो भनेर त उहाँले भन्नु पर्यो नि। त्यसपछि केलाई आवश्यक भयो त? राष्ट्रपति किन चाहियो? ती निकायहरूको औचित्य के त? देशको विषयमा पनि बोल्न नमिल्ने, जनताको विषयमा पनि केही नबोल्ने, अनि सिँगारिएर पटारिएर चाहिँ नि मजाले 84 व्यञ्जन खाएर 85 व्यञ्जन चाहिँ फोहोर गरेर मात्रै बस्नुलाई हो त? होइन नि त। हेर्नुहोस्, देशप्रतिको दायित्व र जिम्मेवारी, मौजुदा ऐन कानुनको परिपालना राष्ट्रपतिदेखि सम्पूर्ण सामान्य नागरिकहरूलाई समान रूपले गर्नुपर्छ। भनेपछि त्यसैले अमेरिका भएको छ, त्यसैले अरू देश भएको छन्। इन्भोइस कुनै पनि हालतमा रोकिनुपर्छ। इन्भोइसको मैले अहिले भने हामी इन्भोइसका बैरी र विरोधी होइनौँ। इन्भोइसको खास अर्थ भनेको भएको सेपभन्दा केही उठाउने हो। त रोमन अक्षरको चाहिँ नि अक्षर चाहिँ इन्भोइस हुनसक्छ, भएको केही सेपभन्दा माथि उठ्न सक्छ भने देवनागरी लिपिमा आधारित भएका हाम्रा वर्णाक्षरहरू इन्भोइस हुन सक्दैनन्। अहिले नासाका वैज्ञानिकहरूले के पुष्टि प्रमाणित गरे भने यो सृष्टिमा भएका लिपिहरूमध्येको सर्वोत्कृष्ट लिपि भनेको देवनागरी लिपि रहेछ।
सर्वगुण सम्पन्न वर्णाक्षरहरू भनेका देवनागरी लिपिमा आधारित भएका वर्णाक्षरहरू रहेछन्। अब यो देवनागरी लिपिमा आधारित भएका वर्णाक्षरहरूलाई हामीले अहिले आएको प्रविधिहरूमा प्रयोग गरेनौँ, इमेल, इन्टरनेट, कम्प्युटर लगायतका प्रविधिमा प्रयोग गरेनौँ भने वैज्ञानिक आविष्कार गरेका सबै आविष्कारहरू कोल्याप्स हुन्छन् भनेर उहाँहरूले नासाका वैज्ञानिकहरूले यो भनिसक्नु भएको छ। जबकि त्यसको कुल र मूल भूमि देवनागरी लिपि र वर्णाक्षरको कुल र मूल भूमि भनेको नेपाल हो। त नेपालबाट हाम्रो भाषालाई समाप्त पार्न मिल्छ? केही पैसा खाएर यो मैले पटक पटक भने यो आमाको मासु बेचेर खाने अत्याचार हो। यो अत्याचार गर्ने अत्याचारीहरू देश र जनताका दुश्मन हुन्, देशद्रोही हुन्, देशका दुश्मन हुन् र यी दुश्मनहरूले गरेको अन्यायको भारी हामी बोक्दैनौँ। हेर्नुहोस्, एक हातमा जीवन अर्को हातमा मृत्यु बोकेर आएका मान्छे हौँ। धेरैचोटि धम्की आयो, मैले धम्कीसँग कुनै परवाह गरिनँ। एक हातमा जीवन अर्को हातमा मृत्यु बोकेर हामी जन्मेका छौँ। हामी देशको हितमा संविधान अनुरूपको चाहिँ नि संविधानले प्रत्याभूत गरेको अधिकारका सम्बन्धमा हामी बोल्न छोड्दैनौँ। त्यसो भएको हुँदा यो अभियान न्यायिक निरूपणमा पुगेर मात्रै निरूपण हुने विश्राम लिन्छ, अन्यथा र यो आशाको उज्यालो भाग्य र भविष्य बोकेर आएको छ। र तपाईँले आज जुन यो आम जनजनको मनमा पुर्याउने यो महानतम काम गर्नुभएको छ, तपाईँप्रति र परम आदरणीय दर्शकहरूप्रति पनि म नमन गर्दछु कि तपाईँ हामी सबैजना नागरिक बनेर बिम्जौँ र हामीलाई संविधानले प्रत्याभूत गरेको अधिकारप्रति हामी पनि जागरुक बनाउँ। यो अरूलाई गाली गलौज गर्ने, आक्षेप लगाउने मात्र होइन, तथ्य र सत्यको आधारमा हामी बोल्न सिकौँ। यो मुख खानको लागि मात्रै बनाइदिएको होइन। हामीले ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न सक्ने यति मात्रै दुईवटा तागत ल्यायौँ भनेदेखि यो देशमा भएका सम्पूर्ण विकृतिहरू ठिक ठाउँमा आउँछन्, ल्याउन सक्छौँ हामी। म यो आशाको उज्यालो भाग्य र भविष्यको चाहिँ नि कामना सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग अनुरोध गर्दै तपाईँहरूप्रति नमन गर्छु। धन्यवाद। हस्, समय दिनुभयो। एकदमै यो ऊर्जाशील भनाइ र यो इम्बोस्टका बारेमा आम दर्शकले, भुइँ मान्छेले पनि बुझ्ने गरी जानकारी गराइदिनु भयो। यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद, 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 धन्यवाद।